आज मदन सर को डेथ एनिवर्सरी में हम पार्टी को जतिजना टोली हमें वहाँ श्रद्धांजलि दिन आगे यूथ भाई जो वहाँ धन्यवाद दिन्छु वहाँ हिजो बेलुका दुख कष्ट करें यो ठूल स्टैचू साफ गयो तो हम आदेश थे तर वहाँ सोचे कि मदन तामाङ जस्तो नेतृत्व हमें कहिले पनि बिर्सिनु हुँदैन वहाँ को देन वहाँ आफ्नो सोच विचार में गए एकदम वहाँ धन्यवाद भाई सब सानो प्रार्थना गर्छौं हामी वहाँ को जीवन को लागि अनि वहाँ को परिवार को लागि आज वहाँ को डेथ एनिवर्सरी में आफ्नो आफ्नो धर्म हो आफ्नो आफ्नो धर्म सोचे तब जति जना हेर्नु हुँदैछ आफ्नो आफ्नो धर्म सोचे हामीले वहाँ को जीवन को लागि वहाँ को परिवार को लागि वहाँ को सोच विचार को लागि हामी सानो एउटा प्रार्थना आज धन्यवाद दिन्छौं हामी तपाईले यो क्षेत्रमा मदन तामाङ जस्तो एउटा नेतृत्व तपाईले जन्माइदिनु भयो जसले चाहिँ सीधा सीधा हृदयबाट हाम्रो जातिलाई माया गर्नुहुन्थ्यो वहाँ को जीवन को लागि जति सम्म वहाँ को परिवारसँग त्यो समय दिनुभयो सानो समय भयो त्यसको लागि धन्यवाद अनि वहाँ को परिवार को लागि हामी प्रार्थना गर्छौं कि घर को बाउ नहुँदाखेरि कस्तो दुःख कष्ट हुन्छ वहाँ भारती आन्टी वहाँ को परिवार ने भगवानमा हामी प्रार्थना गर्छौं कि बल पाओस् अनि भगवानलाई प्रार्थना पनि गर्छौं कि वहाँ को परिवार ने न्याय पाओस् जस्टिस ढिलो भइसक्यो जस्टिस डिले भइसक्यो तर भगवानमाथि सधैँभरि हामी भरोसा राख्छौं कि न्याय मदन तामाङ को परिवार ने पाउँछै पाउँछ भनेर अनि आज वहाँ को सोच विचार जो हामीले पनि इन्स्पायर भएर हामी पनि देर थोर वहाँ को सोच विचार ने अगाडि बढाउन कोशिश गर्दैछौं यो सोच विचार जुन चाहिँ हाम्रो माथि युवा भाइहरु माथि जुन चाहिँ एउटा सीड एउटा बिउ छोडदिएको थियो यो बिउ जुन चाहिँ हाम्रो जाति को निम्ति अनि हाम्रो जग्गा को निम्ति जुन चाहिँ बिउ छोडेको थियो त्यो बिउ आजसम्म पनि मदन तामाङ को बिउ यो युवा भाइहरु युवा बहिनीहरु अनि हामीसँग पनि यो बिउ ले बिस्तारी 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 पकड राख्दैछ यसको लागि मदन तामाङ को जीवन को लागि हामी धन्यवाद दिन्छौं भगवानलाई। Thank you.